नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। काठमाडौँ उपत्यकाको यातायातलाई नै अस्तव्यस्त बनाउँदै त्रिभुवन विश्वविद्यालयले सोमबार 49औं दीक्षान्त समारोह मनायो। अफिसियल वर्ल्ड रेकर्ड नामको संस्थाले 26,000 भन्दा बढी भौतिक रूपमा सहभागी भई दीक्षान्त समारोह सम्पन्न गरेको भन्दै त्रिभुवन विश्वविद्यालयलाई विश्व कीर्तिमानको प्रमाणपत्र पनि दियो। विश्व कीर्तिमानको भुलभुलैया विश्वविद्यालयका पदाधिकारीका लागि केही समयको रमझम र आत्मरतिको विषय बन्ला, तर यथार्थमा नतिजा सन्तोषजनक छैन। देशकै जेठो विश्वविद्यालयमा पछिल्लो समय बेथितिले सीमा नागेको छ। विश्वविद्यालयको शैक्षिक प्रगतिलाई लिएर कहीँ कतै पनि चित्त बुझाउने ठाउँ छैन। चरम राजनीतिको शिकार बनेको त्रिवीमा वर्षभरि नै कुनै न कुनै आन्दोलनका कारण प्राय तालाबन्दी लागिरहन्छ। यिनै कारण पनि विश्वविद्यालयको साख गिर्दो छ। अझ पछिल्लो समय त त्रिवीका आङ्गिक क्याम्पसहरूले विद्यार्थी नै पाउन छाडेका छन्। विद्यार्थीलाई स्वदेशभित्रै रोक्न सक्ने वातावरण सृजना गर्न नसकेर मुलुककै जेठो विश्वविद्यालय पाइला पाइलामा चुकिरहेको छ। राजनैतिक दलको हस्तक्षेप र प्राध्यापकहरूको असक्षमताले पनि विश्वविद्यालय दिन प्रतिदिन धराशायी बन्दै गइरहेको छ। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने किसिमको शैक्षिक गुणस्तर नहुनु, शैक्षिक क्यालेन्डर अनुसार कक्षा, परीक्षा र नतिजा समयमै प्रकाशन गर्न नसक्नु विश्वविद्यालयको ठूलो कमजोरी हो। विद्यालय तहमा जस्तो शिक्षा छ त्योभन्दा तात्विक फरक किसिमको महसुस नै नहुने यही शैलीको शिक्षालाई निरन्तरता दिइरहने हो भने त्रिभुवन विश्वविद्यालयको गिर्दो साखलाई राम राम भन्नुबाहेक केही गर्न सक्ने अवस्था छैन। अब न्यूज 8 का हेडलाइन्स। त्रिवीको 49औं दीक्षान्त समारोह सम्पन्न, एकैपटक धेरै संख्यामा दीक्षित भएको भन्दै विश्व कीर्तिमान दाबी, व्यतिथिमा आएन सुधार, विश्व बजारमा प्रतिस्पर्धाको अवस्था कमजोर। मलाई लाग्छ मुलुकले धान्न नसक्ने जनशक्ति चाहिँ बाहिरतिर पलायन भएर गइरहेको। प्रदेश नामाकरणको विवादले कोशी प्रदेश 10 महिनादेखि अशान्त, नामाकरण विरुद्धको आन्दोलनका गतिविधि झन्झन विस्तार हुँदै दलका नेता कार्यकर्तालाई कोशी टेक्नै सकस। अरूकै स्वार्थ पूरा गर्ने प्रयासमा यस्ता तत्त्वहरू लागिरहेका। नेपालको स्वास्थ्य क्षेत्रमा अझै आएन सुधार, स्वास्थ्यमा पहुँचका लागि हुने खाने र हुँदा खाने बीचको खाडल थप चलिँदै दिगो विकासको लक्ष्य भेट्न गाह्रो। प्रिभेन्सनमा पनि प्राइमेरी प्रिभेन्सन हैन, प्राइमेरी प्रिभेन्सनमा अर्ली डिटेक्सन एन्ड ट्रिटमेन्ट। सशस्त्र युद्धको प्रभावले बन्द भएको सुदूरपश्चिमकै पहिलो र जेठो चिनी उद्योग अझै सञ्चालनमा आएन। 15,000 बढी किसान प्रभावित, पुनः सञ्चालनमा सरकारले गरेन सहयोग। सञ्चालनमा ल्याउनको लागि के बाधा अडचनहरू छन्, के बाधा अडचन फुकाउनु पर्छ। र रौतहटमा धमाधम वन कब्जा गरिँदै किनबेच नै हुने गरेको स्थानीयको भनाई, वन कार्यालयलाई छैन मतलब, अतिक्रमणकारीलाई राजनीतिक संरक्षणको आशंका। हामी निरन्तर न्यूजमा छौं। समयमा कक्षा, परीक्षा सञ्चालन नहुनु, परीक्षाको नतिजा समयमा प्रकाशन नहुनु त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि सामान्य भइसक्यो। विश्वविद्यालयहरूमा हुने राजनीतिक भागबण्डाका विषय पनि नौलो होइन, तर पनि गुणात्मक सुधारका केही प्रयासहरू भने भएका छन्, तर त्यो पर्याप्त छैन। आफ्ना विद्यार्थीहरूलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गरी अब्बल प्रमाणित गर्नु त्रिवीको वर्तमान चुनौती हो र यही चुनौतीका बीच त्रिवीले सोमबार 49औं दीक्षान्त समारोह सम्पन्न गर्यो। एकै दिन सर्वाधिक भौतिक उपस्थितिमा विद्यार्थीहरूलाई दीक्षित गरेकोमा त्रिवीले विश्व कीर्तिमान पनि बनायो। तर के यो कीर्तिमानले देशको शैक्षिक प्रणालीप्रति विद्यार्थीको वितृष्णा कम गर्ला त? एक रिपोर्ट। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा त्रिभुवन विश्वविद्यालयले सोमबार 49औं दीक्षान्त समारोह सम्पन्न गर्यो। त्रिवीबाट स्नातक, स्नातकोत्तर विद्यावारिधि तह पास गरेका विद्यार्थीहरू दीक्षित भए।
17,749 जना विद्यार्थी मध्ये यसपटक दीक्षित हुनका लागि 12,415 जनाले फारम भरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल र टिभीका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान पत्र दिए। यस समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डा हुने गरेको स्वीकार गरेका छन्। विश्वविद्यालयमा हुने राजनीतिक नियुक्तिहरूमा राजनीतिक भागबण्डाको अन्त्य गरी मेरिटका आधारमा पदाधिकारीहरू नियुक्ति गर्ने प्रतिबद्धता प्रधानमन्त्री दाहालले गरे। त्रिभुवन विश्वविद्यालयबाट नै राजनैतिक भागबण्डाको अन्त्य गर्ने, मेरिटको आधारमा भिसी नियुक्ति गर्ने प्रतिबद्धता तपाईहरुको अगाडि व्यक्त गर्दछु र यसका निम्ति देशभित्र र विश्वभरि रहेका विज्ञ नेपालीहरूलाई विशेष आह्वान पनि गर्दछु। राजनीतिक दलहरूलाई त्रिभुवन विश्वविद्यालयमा भागबण्डा होइन, मेरिटको आधारमा नियुक्तिका लागि अग्रसर हुन अपिल गर्दछु। प्रधानमन्त्री स्वयंले त्रिवीमा धेरै कुरा सुधारको आवश्यकता औल्याउँदै गर्दा दीक्षित हुन आएका विद्यार्थीहरूले समेत विश्वविद्यालयको समग्र सुधार आवश्यक रहेको बताएका छन्। सैद्धान्तिक ज्ञानले मात्रै विश्व बजारमा प्रतिस्पर्धा गर्न नसक्ने भन्दै उनीहरूले व्यावहारिक सिकाइ आवश्यक रहेको बताएका हुन्। पाठ्यक्रमहरूमा अहिलेको आवश्यकता, अहिलेको टेक्नोलोजिकल चेन्ज, मार्केटले जे डिमान्ड गरेको छ त्यस अनुसार चेन्ज गर्नुपर्ने देखिएको छ र शैक्षिक संस्थाहरूमा पनि आवश्यकता अनुसार उपकरणहरू अथवा शैक्षिक सामग्रीहरूको पनि त्यसै अनुसार अपग्रेड गर्नुपर्ने आवश्यकता देखिन्छ। दलीयकरणलाई अलिकति कम गर्न सक्ने हो भने र योग्यता दक्षताको आधारमा चाहिँ त्यसलाई एउटा प्रणालीगत रूपमा लैजान सक्ने हो भने त्रिभुवन विश्वविद्यालय अरू विश्वविद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य भएको शैक्षिक संस्था हो। नलेजहरू हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने एकदमै कन्ट्रीलाई पनि प्रोडक्टिभ र हाम्रो इम्प्लोय पनि बढ्छ होइन, एचआर पनि बढ्छ र कन्ट्रीलाई पनि प्रोडक्टिभ नै हुन्छ जस्तो लाग्छ। नेपालको शिक्षाको गुणस्तर, शैक्षिक अवस्था, शिक्षापछि रोजगारीको अवस्था लगायतका कारण विद्यार्थीहरू विदेशी नै क्रम रोकिएको छैन। विद्यार्थी मात्र होइन, अभिभावकहरूले पनि आफ्नो छोराछोरीका लागि देशमा बस्ने वातावरण देख्दैनन्। यससँगै देशको शैक्षिक क्षेत्र खर्चिलो भएको अनुभूति अभिभावकहरूले गरेका छन्। शैक्षिक नै महँगो भइसक्यो अहिले, जो जसले विद्यार्थीलाई राम्रो विषय पढाउन नसक्ने भइसक्यो। शैक्षिक स्तरमा सुधार हुन पर्यो, शिक्षा चाहिँ एकदम व्यावहारिक शिक्षा हुनु पर्यो कि पाठ्यक्रममा सुधार गरेर व्यावहारिक शिक्षा दिन पर्यो। यो पासपोर्ट बनाउनु पर्ने, भिजा लगाउनु पर्ने, अनुमति लिनु पर्ने जस्ता खालका विभिन्न अवरोधहरू भएको कारणले गर्दा मात्रै हो। यदि थिएन भने क्लास 10 पनि यो मुलुकमा पढ्न चाहँदैन बच्चाहरू, त्यो स्थितिमा पुगिरहेछ। अब अहिले यस्तो छ कि शैक्षिक जनशक्ति उत्पादन भएको भई छ मुलुकमा, बेरोजगारको सङ्ख्या बढेको छ। एनजिओ आइएनजिओहरूले पनि पर्याप्त मात्रामा रोजगारहरू उपलब्ध गराउन सकेको अवस्था छैन। भोलिको स्थितिमा त मलाई लाग्छ मुलुकले धान्न नसक्ने जनशक्ति चाहिँ बाहिरतिर पलायन भएर गइरहेछ। +2 सकिने बित्तिकै उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरू आफ्नो गन्तव्य मुलुकको खोजीमा लाग्छन्। दैनिक रूपमा एनओसीका लागि 800 देखि 1000 जनाले आवेदन दिने गरेका छन्, जसमा 500 जनाको अनुमोदन हुने गरेको छ। यो तथ्याङ्कले विशेष गरी युवा पुस्ता मुलुकमा टिक्न नसकेको डरलाग्दो अवस्थाको चित्रण गरेको छ। यता सरकार र त्रिवी भने एकै दिन सर्वाधिक भौतिक उपस्थितिमा विद्यार्थीहरूलाई दीक्षित गरेको विश्व कीर्तिमान बनाएको भन्दै तङ्ग छ। दीक्षित विद्यार्थीको संख्यामा देशलाई विश्व कीर्तिमान कायम गर्नु गर्वको विषय हो, तर यसका नाममा विद्यमान व्यतिथिहरूको व्यवस्था गर्न मिल्दैन। वर्तमान विश्व परिवेश सुहाउँदो शैलीमा ज्ञान दिनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अरियाल, काठमाडौँ। माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचन सत्ता गठबन्धनले सोचे अनुसार भए राष्ट्रिय सभामा एमाले निकै कमजोर बन्नेछ। संवैधानिक अवधारणा विपरीत दलीय शक्ति प्रदर्शनको थलो बन्ने गरेको माथिल्लो सदनमा सत्ता गठबन्धनको हाली मुहाली हुनेछ। राष्ट्रिय सभालाई सक्षम र निष्पक्ष बनाउनका लागि उम्मेदवार चयनमा दलहरू संवेदनशील बन्नुपर्ने हो, तर यसलाई नेताको संरक्षणको केन्द्र बनाइदा राष्ट्रिय सभा गैर जिम्मेवार बन्दै गएको छ। एक रिपोर्ट। राष्ट्रिय सभाको निर्वाचनमा सत्ता गठबन्धन दलहरूले अपेक्षित नतिजा प्राप्त गरे सभामा दलीय आकारमा व्यापक फेरबदल हुनेछ। अहिले राष्ट्रिय सभामा नेकपा एमालेका 16, नेकपा माओवादी केन्द्रका 14, नेपाली काङ्ग्रेसका 10, एकीकृत समाजवादीका 8, जनता समाजवादी पार्टीका 3 जना सांसद छन्। सत्ता गठबन्धनको सुविधाजनक मतभार हेर्दा एमाले कोटाबाट खाली हुने 9 सिट सबै गठबन्धनको खातामा जानेछ। सत्ता गठबन्धनको भागबण्डाको खाका अनुसार नेपाली काङ्ग्रेसले 9, नेकपा माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 4 र जसपाले 1 सिट पाउने देखिन्छ।
यदि त्यसो भएमा माघ 11 गतेको निर्वाचनपछि राष्ट्रिय सभामा माओवादी पहिलो, काङ्ग्रेस दोस्रो र एकीकृत समाजवादी तेस्रो दल बन्नेछ। राष्ट्रिय सभामा आफ्नो आकार बढाउन मात्र होइन, सभाको नेतृत्वमा दाबी गर्न समेत सत्तारूढ दलहरू अहिले प्रतिस्पर्धामा छन्। काङ्ग्रेस र माओवादीले अध्यक्षमा दाबी गरिरहँदा एकीकृत समाजवादीले समेत आफ्नो दाबी प्रस्तुत गर्न चाहेको छ। हामीले 5वटा सम्म चाहिँ पाउँछौँ र पाउनुपर्छ भन्ने हाम्रो दाबी छ र यो औचित्यपूर्ण माग हो भन्ने मलाई लाग्छ। जहाँसम्म अध्यक्षको कुरा हो, स्वाभाविक छ कि अरू दलहरूसँग गठबन्धनमा सामेल नेपाली काङ्ग्रेस, गठबन्धनमा सामेल नेकपा माओवादी केन्द्र, स्वयं जसपा पनि उहाँहरूले चाहिँ केही अफिसियलहरू, केही पदाधिकारीहरू पाउनु भएको छ। अब त्यो पदाधिकारी पाउनु भएको हिसाबले पनि राष्ट्रिय सभाको अध्यक्षको हिसाबले कुराकानी गर्दाखेरि त्यो हामीले पाउनुपर्छ भन्ने हाम्रो दाबी हो। दलहरूले आफ्नो आकार बढाउने प्रयास गर्नु भनेको संसदमा आफ्नो प्रभुत्व जमाउन खोज्नु हो, जसको बलमा संसदीय अभ्यासमा बहुमतको रवाफ देखाउन सकियोस्। संविधानले राष्ट्रिय सभालाई दलीय शक्तिको अभ्यास गर्ने भन्दा पनि बुद्धिजीवी, निष्पक्ष तथा प्रतिनिधि सभा र सरकारको पहरेदारका रूपमा चित्रण गरेको छ। तर नेपालको सन्दर्भमा प्रतिनिधि सभामा देखिने घम्साघम्सीको प्रतिबिम्ब राष्ट्रिय सभामा पनि देखिने गरेको छ। कतिपय राष्ट्रिय नीतिगत कुराहरू, कानुन निर्माण गर्नुपर्ने कुराहरूमा सबै कुरा चाहिँ संसदले मात्र सम्भव नहुने हुनाले बुद्धिजीवी क्षेत्र राखेर केही समाजमा योगदान दिन सक्ने व्यक्तित्वलाई चयन गरेर चाहिँ चुनाव गरेर ल्याउने भन्ने चाहनाले या उद्देश्यले राखिए पनि राजनैतिक भागभण्डार, राजनैतिक स्वार्थ र शक्तिलाई कब्जा गर्नुपर्छ भन्ने सन्दर्भमा अहिले चाहिँ राष्ट्रिय सभाको निर्वाचन प्रभावित भयो। माघ 11 को निर्वाचनबाट हुने पदपूर्ति सत्ता गठबन्धनको पक्षमा देखिए राष्ट्रिय सभामा गठबन्धनको 2/3 बहुमत हुनेछ। नेपालको दलीय संस्कार नियाल्दा बहुमतको आडमा सदनमा प्रस्तुत हुने र प्राप्त विधेयकहरू सत्ता अनुकूल हुने गरी अगाडि बढाउने परिपाटी छ। त्यसैले पनि आसन्न निर्वाचनपछि राष्ट्रिय सभा पनि सरकारको पहरेदार भन्दा सहजकर्ता जस्तो बन्ने देखिन्छ। केही त्यसको प्रतिबिम्ब रहँदैन भन्ने छैन, अलिअलि सर्छ, नसरोस् भन्ने कुरामा हामी विशेष ध्यान दिन्छौँ र त्यहाँ छलफल बहस गर्दाखेरि अलि राष्ट्रप्रति, जनताप्रति, आवश्यकताप्रति, समस्या समाधानप्रति नै छलफल हुने गरेको छ। त्यसकारणले आज पनि हाम्रो मेहनत के हुन्छ भन्दाखेरि त्यसको प्रतिबिम्ब यतातिर नपरोस्, प्रतिनिधि सभाको जस्तै यता नहोस् भएर भन्ने हाम्रो सचेततापूर्वक हाम्रो प्रयत्न पहल रहन्छ। यसअघिका निर्वाचन तथा मनोनयनमा पनि राष्ट्रिय सभाको अवधारणालाई लत्याउने प्रयास राजनीतिक दल तथा सरकारबाटै हुने गरेको छ। बुद्धिजीवीको थलो बनाउनुपर्ने राष्ट्रिय सभा चुनाव हारेका नेता र आफ्ना आसेपासे भर्ती केन्द्र जस्तो भइरहँदा यसले सोचे जस्तो भूमिका निर्वाह गर्न सक्दैन। 2 सदनात्मक संसदीय प्रणालीका लागि यो अत्यन्तै दुःखद विषय हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। प्रतिनिधि र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको भर्खरै 1 वर्ष पुरा भयो। अर्को आवधिक निर्वाचनका लागि दलहरूसँग अझै पनि 4 वर्ष बाँकी छ। तर नेताहरूको ध्यान जनताले दिएको अहिलेको आदेश अनुसार काम गर्नेमा छैन। उनीहरू अबको 4 वर्ष यो त्यो भनी आरोप प्रत्यारोप गर्ने अनि हामी अबको 4 वर्षपछि मात्रै काम गर्नेछौँ भन्ने शैलीमा उत्रिएका छन्। नेताहरूको सत्ता र शक्ति केन्द्रित मोहले जनतामा नैराश्यता मात्रै होइन, दलप्रति विश्वसनीयता नै घट्ने देखिन्छ। एक रिपोर्ट। जटिल संसदीय अङ्कगणितकै बावजुद पनि यति बेला सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिरहेका छन्। ठूला दलहरूलाई आफ्नो अस्तित्व रक्षा गर्नै हम्मे परिरहेका बेला काम गरेर आफू र आफ्नो पार्टीलाई जनतामा स्थापित गर्ने राम्रो अवसर प्रचण्डले पाएका छन्। तर उनको ध्यान पनि काम भन्दा अभियानमै बढी केन्द्रित देखिन्छ। प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले 84 को निर्वाचनलाई लक्षित गरी माओवादी विशेष रूपान्तरण अभियान समेत चलाएको छ। प्रचण्ड स्वयंले पनि बारम्बार गठबन्धनको सरकार भएकाले काम गर्न कठिनाई भएकोले अर्को निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत दिनुपर्ने आशयका अभिव्यक्तिहरू दिँदै आएका छन्। पार्टीलाई रूपान्तरण गरेर राष्ट्र बचाउने, यो पार्टीको रूपान्तरण पार्टीको निम्ति मात्रै होइन, नेपाल राष्ट्रको स्वाधीनता, यसको राष्ट्रिय एकता, यसको सामाजिक सद्भावको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो पार्टीमा छ भन्ने निष्कर्षमा हामी पुग्यौं।
अघिल्लो निर्वाचनमा राजनैतिक रूपमा एक्लिएको प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि अर्को निर्वाचनका लागि कम्बर कसेर लागेको छ। 2 महिने लामो मिसन ग्रासरुट हुँदै निर्वाचन लक्षित अभियानको थालनी गरेको एमाले भर्खरै मात्रै झोलाघाट चिवा भन्ज्याङ समृद्धि यात्रा सम्पन्न गरेको छ। उक्त अभियानले पहाडी क्षेत्रमा आफ्नो पकड बनाउने एमाले नेताहरूको तर्क छ। नेकपा एमाले भनेको, नेकपा एमाले प्रतिनिधित्व गरेको, तर मिसन 84 नेपालको मिसन 84 हो, नेपालीको मिसन 84 हो। गएको निर्वाचनमा सोचे जस्तो नतिजा निकाल्न नसकेको नेकपा एकीकृत समाजवादी पार्टी र पहिलो पटकमै अप्रत्याशित नतिजा हात पारेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि मिसन 84 मा जुटेका छन्। यी दलहरूले पनि विभिन्न अभियान मार्फत जनतामा आफ्नो प्रभुत्व जमाउन लागिरहेको देखिन्छ। 84 होइन भन्नुभयो नि, फेरि त्यसमा पछि नलाग्नु होला। रासोपाले जे गर्यो त्यही गर्नतिर नलाग्नु होला। तपाईहरुलाई अवसर छ, सबै मिल्नुस्, रासोपालाई काम नलाग्ने बनाइदिनुस्। तपाईका लागि त्यही हो 84। सत्तारूढ दल कांग्रेसले भने अहिले मिसन 84 भनेर अभियान सञ्चालन गरेको छैन। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले अहिले नै 84 को चिन्ता गर्नुपर्ने बेला नभएको, बरु त्यो बीचमा देशलाई कसरी निकास दिने भन्नेमा चिन्ता लिनुपर्ने बताउँदै आएका छन्। चुनाव भन्ने कौन सा ठुलो कुरो हो? चुनाव त पहिला पनि हुन्थ्यो, चुनाव त फेरि पनि हुन्छ। अब्बल विद्यार्थी त्यो होइन जसले परीक्षाको चिन्ता गर्छ, अब्बल विद्यार्थी त्यो हो जसले पढाइको चिन्ता गर्छ। जिम्मेवार राजनीतिक दलले मस्तिष्कमा सधैँ चुनाव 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 भनेर राख्नु हुँदैन। कांग्रेसका महामन्त्रीले यस्तो बताइरहँदा कांग्रेसले औपचारिक रूपमा मिसन 84 नचलाएपछि आगामी निर्वाचनको आन्तरिक रणनीतिमा भने छलफल भइ नै रहेका छन्। निर्वाचन भएको 1 वर्ष मात्रै हुँदा नै दलहरूले यस पहिले चुनावमा होमिदा उठाएका महत्त्वपूर्ण मुद्दाहरू ओझेलमा परेका छन्। अहिले देशमा अर्थतन्त्र लगायतका विभिन्न क्षेत्रमा सङ्कट देखिएको छ। देशमा रोजगारीको उचित व्यवस्था नहुँदा युवाहरूको पलायन बढ्दो छ। यी यावत समस्याले देश ग्रसित बन्दै गएको छ। यस्तोमा दलहरूको मिसन 84 बेमौसमी बाजा साबित बनिरहेको छ, जसले गर्दा जनतामा नैराश्यता त बढेको छ नै, दलहरूको राजनैतिक संस्कार प्रति पनि गम्भीर प्रश्न उब्जिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। प्रदेशको नामाकरणको विवादले कोशी प्रदेश 10 महिनादेखि अशान्त छ। गत फागुन 17 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारले प्रदेश 1 लाई कोशी नामाकरण गरेपछि त्यसको भोलिपल्टबाटै पहिचानवादीले आन्दोलनमा उत्रिएका थिए। संघीयतापछि प्रदेश 1 को नामबाट 1 कार्यकाल गुजारेको कोशीले नाम त प्राप्त गर्यो, तर यसले खुसी भन्दा धेरै दुःख बर्साइरहेको छ। पहिचानवादीले कोशी नाम खारेज हुनुपर्ने माग जोडदारले उठाइरहेका छन्। कोशी नामाकरण विरुद्धको आन्दोलनका गतिविधिहरू पहिलेको दाँजोमा धेरै विस्तार भएको छ। राजधानी विराटनगर हुँदै सल्किएको विद्रोह अहिले कोशीमा पहाड र गाउँ बजारमा पनि सशक्त रूपमा भइरहेको छ। एक रिपोर्ट। प्रदेश राजधानी केन्द्रित नभई कोशीका 14वटै जिल्लामा पहिचानवादीले आन्दोलन गरिरहेका छन्। पहिचानवादीकै आन्दोलनका कारण केही नेताहरू आफ्नै गृह जिल्ला जान समेत सकिरहेका छैनन्। गए पनि उनीहरू लखेटिनुपर्छ। हालै सम्पन्न नेकपा एमालेको संकल्प यात्राको क्रममा पनि कोशीमा एमालेलाई पहिचानवादीले ठाउँ ठाउँमा अवरोध गर्नुका साथै कालो झण्डा नै देखाएका थिए। भोजपुर र धनकुटाको दोभान लेगुवामा त एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास नै भयो। त्यस्तै गत शनिबार र आइतबार पहिचानवादीले कोशी भर यातायात बन्द गर्यो। संकल्प यात्रा सुरु हुन ठिक 4 दिन अघि मात्रै एमाले सचिव योगेश भट्टराई गृह जिल्ला ताप्लेजुङमा नै लखेटिनु परेको थियो। प्रदेशको नामाकरण गरिएता एमालेका 2 दर्जन भन्दा बढी नेता कार्यकर्ता पहिचानवादीको आक्रमणमा परिसकेका छन्। आफ्नो नेता कार्यकर्ता बारम्बार आक्रमण भएपछि पहिचानवादी सत्ता गठबन्धन र विदेशी शक्तिबाट परिचालित भएको आरोप छ। केही तत्त्वहरू वितरणा मचाउनलाई ठुलो तत्त्व चाहिँदैन, धेरै ठुलो शक्ति चाहिँदैन। विदेशबाट सञ्चालित कसैको इसारामा नेपालमा एकता हुन नदिने, नेपालमा शान्ति हुन नदिने, नेपालमा लोकतन्त्र हुन नदिने, त्यसप्रति जनताको विश्वास हटाउने, अशान्ति मचाउने, शान्ति खलबल्याउने र देशलाई असहज स्थितिमा पारेर अरूकै स्वार्थ पूरा गर्ने प्रयासमा यस्ता तत्त्वहरू लागिरहेका छन्। राजनीतिक रङ दिँदै एमालेले आफ्नो पार्टीका नेताहरूमाथि मात्रै आक्रमण हुने गरेको बताउने गरे पनि पहिचानवादी अन्य दल विरुद्ध पनि उसै गरी खनिने गरेका छन्। गत मङ्सिर 26 गते कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की पनि झापामा पहिचानवादीबाट नै लखेटिए। मङ्सिर 29 गते ओखलढुङ्गा पुगेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई पनि पहिचानवादीले कालो झण्डा देखाएका थिए।
त्यस्तै मङ्सिर 24 गते भोजपुरको आमचोकमा कांग्रेस प्रदेश सांसद विनोद बान्तवालाई पनि पहिचानवादीले कालो झण्डा देखाएका थिए। त्यसैगरी माओवादी कोशी प्रदेशका संसदीय दलका नेता इन्द्र आङबोलाई पनि ताप्लेजुङमा पहिचानवादीले लखेटेका थिए। सबै दल पहिचानवादीको निशानामा परे पनि एमाले जति अन्य दलका नेता लखेटिनु परेको छैन। एमाले बढी लखेटिनुको मुख्य कारण हो पहिचानवादी प्रति उग्र अभिव्यक्ति। नेकपा एमाले कहाँ जान पाउने कहाँ जान नपाउने, नेकपा एमाले त 3 प्रदेश 1 मा छ, अथवा खास जान नपाउने को कसैको वीरता होइन, कुनै भूभाग नेपालको प्रवेश गर्न दिन्नै भन्ने खालका तोडफोड गर्छु, आक्रमण गर्छु, मारपिट गर्छु भन्ने खालका आतंककारी कुराहरू हामीले धेरै देखेका छौँ। यस्तो फुर्ती नलगाए हुन्छ, हामीले सामना गर्न नपरोस्। कोशी प्रदेशको पहिचानको आन्दोलन अब के हुन्छ भन्ने विषयमा पनि विभिन्न टीका टिप्पणी भइरहेको छ। एमाले अध्यक्ष ओलीले भने 2/3 बहुमत ल्याएर नाम सच्याउन चुनौती दिँदै कोशी नाम परिवर्तन नहुने बताउँदै आएका छन्। यता पहिचानवादीले तत्कालीन माओवादीले थालेको जस्तो युद्धको झल्को दिने गरी तालिम नै गर्न थालेका छन्। ओलीले कोशी नाम परिवर्तन नहुने दावी गरे पनि माओवादी केन्द्रले भने नामाकरणमा गलत निर्णय गरिएको भन्दै माफी मागिसकेको छ। पूर्वको जुन कोशी नामाकरण भयो त्यस विषयमा जुन आन्दोलन उठिरहेको छ त्यो विषयमा हाम्रो पार्टीप्रति अलिक कन्फ्युजन के हो अडान भन्ने प्रश्न उठेको पाइयो। त्यसमा हाम्रो पार्टी स्पष्टमा पहिचानकै पक्षमा छ र पहिचानकै पक्षमा हामी अडान राख्नु पर्थ्यो। त्यतिखेर त्यो अलिकति कमजोरी भएको छ। कांग्रेसले यो विषयमा खासै प्रतिक्रिया नदिए पनि पहिचानसहित नामाकरणको विषय पेचिलो बन्दै गएको छ। आन्दोलनको क्रममा पदम लिम्बुले ज्यान नै गुमाए। यसरी मानिसको ज्यान नै जाने गरी आन्दोलन भए पनि दलीय सहमति र समस्या समाधानका प्रयास भने पटक्कै हुन सकेका छैनन्। पहिचानवादीलाई वार्तामा बोलाउन र छलफल गर्न सरकार र दलहरू तयार भएको देखिँदैन। पहिचानको कुरा यति पेचिलो बन्दा पनि सरकार र सरकारवाला निकायहरू कहिलेसम्म मौन रहने प्रश्न गम्भीर छ। दलहरूले नै देखाएको पहिचानको सपना के हो र यसको कार्यान्वयन किन हुन सकेन भन्ने विषयको जवाफ दिएर प्रदेशको अशान्तिलाई हटाउनै पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। दिगो विकास एजेन्डा 2030ले स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा स्वीकार गरेको छ। साथै यसले गुणस्तरीय स्वास्थ्य सेवा सबैको पहुँचमा पुर्याउने प्रमुख लक्ष्यका रूपमा राखेको छ, जस अन्तर्गत नेपालले कतिपय स्वास्थ्य सूचकहरूमा उल्लेख्य प्रगति गरेको छ। तर पनि समग्र सुधारका लागि गर्नुपर्ने काम धेरै नै बाँकी देखिन्छन्। एक रिपोर्ट। दिगो विकासको 17 लक्ष्य मध्ये लक्ष्य 3 मा राम्रो स्वास्थ्य समृद्ध जनस्तरसँग सम्बन्धित लक्ष्य रहेको छ, जसले सबै उमेर समूहका व्यक्तिका लागि स्वस्थ जीवन सुनिश्चित गर्दै समृद्ध जीवनस्तर प्रवर्धन गर्ने उद्देश्य लिएको छ। यस लक्ष्यमा 9वटा परिणात्मक लक्ष्यहरू समेत समेटिएका छन्, जस अन्तर्गत नेपालले दिगो विकासका कतिपय लक्ष्य प्राप्तिको नजिक पुगेको छ भने कति स्तर त कति सुधारका लागि अगाडि बढेको मात्र देखिन्छ। साथै कतिपय लक्ष्य प्राप्तिका लागि कठिनाई समेत देखिन्छ। नेपालमा नसर्ने रोगको अवस्था हेर्ने हो भने यस प्रकारका रोगहरूको भार फात्तै बढेको छ। विगतमा सर्वा रोगको चपेटामा रहेको नेपाल अहिले भने सर्वा रोग सहित नसर्ने रोग र दुर्घटनाका कारण हुने जनस्वास्थ्य समस्याको चपेटामा छ। साथै नयाँ नयाँ रोग बढ्ने क्रम समेत उस्तै देखिन्छ, जसका कारण स्वास्थ्य प्रणालीले विगतमा हासिल गरेका कतिपय उपलब्धिहरू समेत टिकाइराख्न कठिनाई हुने देखिन्छ। अर्ली डिटेक्सन र ट्रिटमेन्ट, मैले अघि हेल्थ प्रमोसनको कुरा गरेँ, प्रिभेन्सनको कुरा गरेँ। प्रिभेन्सनमा पनि प्राइमेरी प्रिभेन्सन हैन, प्राइमेरी प्रिभेन्सनमा अर्ली डिटेक्सन एन्ड ट्रिटमेन्ट हैन। अर्ली डिटेक्सन एन्ड ट्रिटमेन्टमा हैन, अघि जुन अवस्थामा मान्छेहरू ल्यान्ड भएको छ यहाँ आइरहनु भएको छ हाम्रो चाहिँ अस्पतालमा भने नि त्यसलाई चाहिँ हामीले बेलैमा आउने अवस्था क्रिएट गर्नु पर्यो। विश्व स्वास्थ्य संगठनले स्वास्थ्य क्षेत्रमा दिगो र उल्लेखनीय सुधार गर्न कुल बजेटको कम्तीमा पनि 10% बजेट आवश्यक देखाउँछ। तर नेपालमा कुल बजेटको 4.92% मात्र स्वास्थ्य क्षेत्रमा केन्द्रित देखिन्छ। विगतको तुलनामा नेपालमा स्वास्थ्य क्षेत्रको बजेटमा करिब 3% को हाराहारीमा कमी भएको देखिन्छ। साथै स्वास्थ्य क्षेत्रमा अहिले भइरहेको आर्थिक भारलाई हेर्दा पनि नागरिकको खल्तीबाट 54.17% रकम खर्च भइरहेको छ भने सरकारको जम्मा 43% मात्र छ। नेपालको कानूनले नै सबै नागरिकमा स्वास्थ्य उपचारमा सहज पहुँच हुनुपर्ने भनेको छ, तर स्वास्थ्य उपचारको पहुँचमा पनि हुने खाने तथा निम्न तथा गरिब वर्ग बीचमा ठूलो खाडल देखिन्छ।
दिगो विकास लक्ष्य अनुसार सन् 2030मा पुड्कोपनाको समस्या 15%मा झार्ने लक्ष्य छ, जबकि धनी वर्गको पोषणको अवस्थालाई केलाउँदा उक्त लक्ष्य सन् 2016मा नै पुग्न खोजेको समेत देखिन्छ। यसले पनि धनी र गरिब बीचको पोषणको अवस्था बीच असमानता देखिन्छ। सन् 2016मा धनी वर्गका 16.5% बालबालिकामा मात्र पुड्कोपनाको समस्या देखिएको थियो, तर सन् 2022मा उक्त दर घटेर 13.1%मा आएको छ। यो त मात्र एक उदाहरण हो। अहिले पनि स्वास्थ्य उपचार पहुँचमा असमानताको खाडल जस्ताको तस्तै देखिन्छ। स्वास्थ्य क्षेत्र महत्त्वपूर्ण भए पनि सामान्य पहुँच बढाउन सरकार र सरकारवाला निकायले प्रभावकारी काम गरेको देखिँदैन। यस अवस्थाले दिगो विकास लक्ष्य प्राप्तिमा नेपाल चुनौतीपूर्ण परिस्थितिमा रहेको बुझाउँछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। सुदूरपश्चिमकै पहिलो र ठूलो चिनी उद्योग बन्द भएको 2 दशक पुग्न लाग्दा समेत पुनः सञ्चालनको सुरसार देखिएको छैन। तत्कालीन सशस्त्र द्वन्द्वको चपेटामा परेका मासुलिङ चिनी उद्योग बन्द हुँदा रोजगारसँगै सुदूरपश्चिमको अर्थबजारमा समेत नराम्रो प्रभाव परेको छ। एक रिपोर्ट। 2054 सालमा सञ्चालनमा आएको बासुलिङ चिनी उद्योग 2058 देखि सुरु भएको माओवादी सशस्त्र द्वन्द्वको मारमा परेको हो। स्थापनाकालमा 24 घण्टा सञ्चालन हुने उद्योग 58 सालपछि 12 घण्टा मात्रै सञ्चालनमा आयो भने 2062-63 पछि त पूर्ण रूपमै बन्द भयो। तत्कालीन विद्रोही र सरकारी दुवै पक्षबाट उद्योग सञ्चालन हुन नदिने, कच्चा पदार्थ आयातमा अवरोध गर्ने, उखु किसानलाई त्रसित पार्ने, फसल नष्ट गरिदिने लगायतका कारण उद्योग बन्द हुने अवस्थामा पुगेको हो। द्वन्द्वको बेलामा किसानले कयौँ ठाउँमा पिटाइ खायो, मार खायो। अब गन्ना ल्याइरहेको बेलामा ध्वनि गर्ने बेलामा पनि त्यसले आर्मी पुलिसले पनि प्रशासनले दबाब दिएको छ। त्यस कारणले यी आदि द्वन्द्वको कारणले पनि अलिकति प्रभाव देखिएको छ। यसको अवस्था अहिले हेर्दाखेरि एकदम नाजुक छ। यहाँको सामानहरू मसिन चलिरहेको जस्तो अहिले छैन। यहाँको फलामहरू, मसिनहरू कतिपय खयो लागेको छ भने कतिपय चोरी पनि भइसक्यो। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हजारौंलाई रोजगारी प्रदान गरेको चिनी उद्योग बन्द हुँदा स्थानीयको आय स्रोत गुमेको छ। उद्योग बन्द हुँदा करिब 15,000 बढी उखु किसानहरू विस्थापित भएका छन्। उद्योग सञ्चालनका लागि सांसददेखि सरकारका मन्त्रीसम्मले बारम्बार अनुगमन गर्ने गरेको भए पनि त्यसको प्रभावकारिता भने शून्य छ। शनिबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको चिनी उद्योग तथा किसानका समस्या समाधान उपसमितिले अनुगमन गरेको छ। अनुगमन टोलीले उद्योग सञ्चालनमा पहल गर्ने आश्वासन दोहोर्याएको छ। छिटोभन्दा छिटो यसको मालिकलाई हामी उपसमितिमा बोलाउँछौँ, उहाँको कुराहरू बुझ्छौँ। यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि के बाधा अडचनहरू छन्, के बाधा अडचन फुकाउनुपर्छ, सरकारको तर्फबाट सरकारलाई दबाब दिएर हुन्छ कि फकाएर हुन्छ कि घचघच्याएर हुन्छ कि होइन, त्यो गर्ने कुरामा हामी लाग्छौँ। सञ्चालकका अनुसार उद्योगलाई पूर्ण रूपमा सञ्चालन गर्न 60 करोड रुपियाँ आवश्यक पर्ने देखिन्छ। सरकारले आफ्नो स्वामित्वमा लिएर उद्योगको बैंक कर्जा मिनाहा गरेर वा सेयर साझेदारी गरेर सञ्चालनको पहल गरे उद्योग सहजै सञ्चालन हुन सक्ने अवस्था छ। सरकार पक्षबाट अलिकति इनिसिएन्ट लिएर अहिले त सजिलो पनि छ नि त, आइपिओ खोलेर पनि गर्न सकियो। तर एउटा नीति र नियम त बनाइदिनु पर्यो नि त। त्यो दायित्व कसको, त्यो जिम्मेवारी कसको त? हामी माननीयहरूको जिम्मेवारी त हो नि। सरकारले निजी क्षेत्रबाट सञ्चालित उद्योगको रूपमा नहेरी रोजगार सृजना, स्वदेशी उत्पादनमा जोड तथा देशको अर्थ सुधारका लागि योगदान दिइरहेको उद्योगको रूपमा हेर्नुपर्ने स्थानीयको माग छ। यसका लागि उद्योग सञ्चालक, तिनै तहका सरकार तथा आम सरकारवालाहरू जिम्मेवार बनी यसलाई पुनः सञ्चालनमा ल्याउनु आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको रिपोर्ट। वन अतिक्रमणका घटना मुलुकभर नै बढ्दो क्रममा छन्। रौतहटका वनको अवस्था पनि त्यस्तै छ। यहाँ पनि वन अतिक्रमणका घटनाहरू बढ्दै गइरहेका छन्। वन क्षेत्र अतिक्रमण गरेर अस्थायी तथा स्थायी संरचनाहरू बनिरहँदा पनि डिभिजन वन कार्यालय रौतहट भने मुख दर्शक बनिरहेको छ। एक रिपोर्ट। रौतहट जिल्लामा वन अतिक्रमणका गतिविधि थप बढ्दो क्रममा रहेका छन्। डिभिजन वन कार्यालयले वन क्षेत्र अतिक्रमण गरेर निर्माण गरिएका संरचनाहरू हटाउने प्रतिबद्धता जनाइरहेको छ। तर कार्यालयको प्रतिबद्धता केवल भाषणमा मात्र सीमित भएपछि वन क्षेत्र अतिक्रमणका घटनाहरू
थप बढ्दो क्रममा देखिएका छन्। अहिले रौतहटको वृन्दावन नगरपालिका वडा नम्बर 1 मा रहेको रामलाल वृन्दावन साझेदारी वन क्षेत्रका 100औं बिघा जमिन अतिक्रमणको चपेटामा रहेको छ। वन क्षेत्र तथा बागमती नदीको नदी उकास्न जमिनमा यतिखेर मानिसहरूले खनजोत गरेर खेती मात्र गरेका छैनन्, घरहरू बनाएर बस्ती पनि बसाल्न सुरु गरेका छन्। सो क्षेत्रमा केही वर्ष अघिदेखि अतिक्रमण सुरु गरिएको भए पनि पछिल्लो समयमा अतिक्रमणकारीहरूले यसलाई थप तीव्रता दिइरहेका छन्। यो क्षेत्रमा रौतहटका मात्र नभएर बारा, सिन्धुली, सर्लाही, मकवानपुर, चितवन लगायतका जिल्लाहरूबाट मानिसहरू आएर अतिक्रमण गरिरहेका छन्। आफूहरूले वन अतिक्रमण रोक्न पटक पटक डिभिजन वन कार्यालय रौतहटमा निवेदन दिए पनि कुनै सुनवाई नभएको स्थानीयको गुनासो छ। वनले रोक्छ कि नगरले रोक्छ, कसले रोक्छ हामीहरूलाई थाहै भइरहेछ। एकदम घर बनिरहेछ, जङ्गल कटान भइरहेछ, हामीहरूलाई थाहै भइरहेछ। दिनहुँ हाम्रो घरबाट 4 बजेदेखि 3 बजेदेखि साइकिलको पुरै भीड़ हिँड्छ। देखो वो खबर हो कि देखो सुनवाई ना करे थे। अब हमसे कैसी जंगल के वन के चीज अभी बने लग रही थी, जंगल लग रही थी, ठीक रहती, वृक्षारोपण कर देती। ये बात तो रही है, कैसी टेफो जाई सी टेफो लगा देखो सुनवाई न। अतिक्रमणकारीहरूले यस क्षेत्रमा रहेका खयर, बयर, सिसौ, सिमलका रुखहरू कटान गरेर जरै सहित उखालेर फ्यालिदिएका छन्। अतिक्रमण गर्न सहज होस् भनी यस क्षेत्रमा अतिक्रमणकारीले बोट बिरुवा नष्ट गर्न आगो लगाउने गरेका छन्, जसले गर्दा यस क्षेत्रमा बस्ने खरायो, बँदेल, हरिण, नीलगाई, बाँदर लगायतका जनावरहरूको वासस्थान पनि नासुँदै गएको छ। सो क्षेत्रमा गरिब तथा सुकुम्बासीले मात्र नभएर हुने खानेले पनि अतिक्रमण गरिरहेको स्थानीयको दाबी छ। वन तथा सार्वजनिक जमिन निरन्तर अतिक्रमणमा परिरहँदा पनि यसलाई रोक्न सरकारी निकायको कुनै ध्यान नपुगेको जनप्रतिनिधिहरू नै गुनासो गरिरहेका छन्। वनमा त रात दिन तपाईको दोहन भइरहेछ, चोरी भइरहेछ। सब वनको स्टाफको मिलोमतोमा बिना मिलोमतको कसरी हुन्छ? रात दिन जब उहाँहरूको ड्युटी, उहाँहरूको कार्यक्षेत्र नै त्यही हो, कामै त्यही हो, सरकारको राशन तलब भत्ता खाइरहेछ, उहाँको कर्तव्य नै त्यही हो, अनि उहाँहरू केही वास्ता नगरी मजाले दोहन गराइरहेछ, मजाले बसेर अब आफ्नो 2 रुपियाँ 4 रुपियाँ जुन हुन्छ। अब अतिक्रमित जमिनमा ट्र्याक्टर लगाएर मकै, गहुँ, मुसुरो, तोरी लगायतका खेतीहरू गरिएको छ। यस क्षेत्रमा केही स्थानीयहरूले फर्म नै दर्ता गरेर ठूला ठूला टहरा बनाएर व्यावसायिक पशुपालन पनि गर्दै आइरहेका छन्। यसरी वन अतिक्रमण गर्नेहरूलाई राजनीतिक दलहरूको नै संरक्षण रहेको स्थानीयको आरोप छ। वन अतिक्रमण जे भे रहल है, हमरा देख रहल छी कि वन के कर्मचारी के आ राजनीतिक दल के मिलोमती के कारण से अतिक्रमण हो रहा है। स्थानीयका अनुसार वन फडानी गर्नेहरूले आफूले खेती तथा बसोबास गर्ने मात्र नभई कतिपयले त आफूले फडानी गरेको वनको जमिन सस्तो भाउमा बेच्ने समेत गरेको पाइएको छ। अतिक्रमित वन क्षेत्र भन्दा करिब 1 किलोमिटरको दूरीमा मात्रै रहेको छ सब डिभिजन वन कार्यालय बलेरी। तर वन कर्मचारी यस क्षेत्रमा नै नजाने स्थानीयको आरोप छ। यता डिभिजन वन कार्यालय भने आफूहरू सो क्षेत्रमा भइरहेको अतिक्रमण रोक्न गम्भीर रूपमा लागि परेको दाबी गर्छ। बागमती नदीको बीचमा दुईतिर एउटा शाखा नदी छ बागमतीको, अर्कोतिर मुख्य धार छ। त्यो बीचमा अलिकति नदी उकास भएको जग्गा छ र त्यहाँ तलतिरबाट पहिलेदेखि पनि त्यो अतिक्रमित क्षेत्र नै हो र त्यसैमा मान्छेहरूको त्यहाँका ती विभिन्न जिल्लाहरूबाट आएर त्यहाँ थप के छ भनेपछि त्यहाँ अतिक्रमण गर्ने प्रयास भइरहेछ र त्यहाँ हामी सकभर प्रयास नियन्त्रणको प्रयासहरू पनि गर्दैछौँ। डिभिजन वन कार्यालय रौतहटको पछिल्लो तथ्याङ्क अनुसार रौतहटमा वनको क्षेत्रफल 29,402.98 हेक्टर रहेको छ। तर दिनानुदिन अतिक्रमण बढिरहँदा वनको क्षेत्रफल घट्दो क्रममा छ। न्यूज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। न्यूज और रोजे बैंक से अब पालो ब्रेक को। हामी निरन्तर न्यूजमा छौं। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। त्रिवीको 49औं दीक्षान्त समारोह सम्पन्न, एकै पटक धेरै संख्यामा दीक्षित भएको भन्दै विश्व कीर्तिमान दाबी। वितिथिमा आएन सुधार, विश्व बजारमा प्रतिस्पर्धाको अवस्था कमजोर। मुलुकले धान्न नसक्ने जनशक्ति चाहिँ बाहिरतिर पलायन भएर गइरहेको।
प्रदेश नामाङ्करणको विवादले कोशी प्रदेश 10 महिनादेखि अशान्त। नामाङ्करण विरुद्धको आन्दोलनका गतिविधि झन्झन विस्तार हुँदै दलका नेता कार्यकर्तालाई कोशी टेक्नै सकस। अरूकै स्वार्थ पूरा गर्ने प्रयासमा यस्ता तत्त्वहरू लागिरहेका नेपालको स्वास्थ्य क्षेत्रमा अझै आएन सुधार। स्वास्थ्यमा पहुँचका लागि हुने खाने र हुँदा खाने बीचको खाडल थप चुलिँदै दिगो विकासको लक्ष्य भेट्न गाह्रो। प्रिभेन्सनमा पनि प्राइमेरी प्रिभेन्सन हैन प्राइमेरी प्रिभेन्सनमा अर्ली डिटेक्सन एन्ड ट्रिटमेन्ट। सशस्त्र युद्धको प्रभावले बन्द भएको सुदूरपश्चिमकै पहिलो र ठूलो चिनी उद्योग अझै सञ्चालनमा आएन। 15,000 बढी किसान प्रभावित। पुनः सञ्चालनमा सरकारले गरेन सहयोग। सञ्चालनमा ल्याउनको लागि के बाधा अडचनहरू छन्, के बाधा अडचन फुकाउनु पर्छ। र रौतहटमा धमाधम वन कब्जा गरिँदै किनबेच नै हुने गरेको स्थानीयको भनाई। वन कार्यालयलाई छैन मतलब। अतिक्रमणकारीलाई राजनैतिक संरक्षणको आशंका। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गाडीका लागि हामीले सोधेको प्रश्न। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले बेलौरी स्थित हुलाकी राजमार्गमा कालोपत्री गर्न खोज्दा भारतीय एसएसबीले अवरोध गरेको जवाफ दिएका छन्। मन्त्री ज्वालाको जवाफ प्रधानमन्त्रीको शैली सुहाउँदो छ भन्नेले तालीमा, छैन भन्नेले गाडीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गाडीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।